म्याग्दीकी 18 वर्षीय सपना रोका मगर बेलायती प्रसारण संस्था बीबीसीले तयार पारेको 2020 का प्रभावशाली महिलाको सूचीमा परेकी छिन्। बीबीसीले मंगलबार सार्वजनिक गरेकी सपनाले पछिल्लो समय बेबारिसे परेका शव जलाउने काम गर्छिन्। बीबीसीको उक्त सूचीमा फिनल्यान्डकी प्रधानमन्त्री साना मरिन, मलेसियाकी चर्चित अभिनेत्री मिसेल यो, अक्सफोर्ड विश्वविद्यालयले बनाइरहेको कोरोना भाइरस विरुद्धको भ्याक्सिनको नेतृत्व गरिरहेकी सारा गिवाल्ड पनि रहेकी छिन्। आखिर को हुन् त सपना? सपना रोका मगर भन्ने बित्तिकै नचिन्ने भने प्राय कमै होलान्। सपना रोका मगर म्याग्दीको मंगला गाउँस्थित घरबाट 4 वर्ष अघि झोला बोकेर निस्केकी थिइन्। 11 कक्षा पढ्न बेनी बजार हिँड्दा उनको मन रोमाञ्चले भरिएको थियो, जसरी उनको झोलामा आमाले राखिदिएका चामल, घिउ र लत्ता कपडाले भरिएको थियो। उनै सपनालाई हामीले बुधबार दिउँसो पशुपति आर्यघाटमा फरक अन्दाजमा भेट्यौँ। हामी पुग्दा उनी हातमा पन्जा लगाइरहेकी थिइन्। छेउकै स्ट्रेचरमा एक युवतीको शव थियो। कामदारहरूले चितामा काठ राखुन्जेल उनी छेउमा बसिन्। शव जलाउन तयार भएपछि सपना घाटबाट बागमती झरिन्। त्यसपछि दाह संस्कारको विधि सुरु गरिन्। दागबत्ती दिन त्यो शव उनका कुनै आफन्तको थिएन, त्यो शव बेबारिसे थियो। उनले अहिलेसम्म यस्ता 38 बेबारिसे शवलाई दागबत्ती दिइसकेकी छिन्। घरबाट पढ्न भनेर निक्लेकी उनले कहाँ सोचेकी थिइन् र यसरी अपरिचितका शवमा दागबत्ती दिँदा दिँदै जिन्दगीको अर्थ भेटौँला भनेर। 2073 सालमा गाउँको महेन्द्र रत्न उच्च माध्यमिक विद्यालयबाट राम्रै ग्रेड ल्याएर एसई पास गरेकी थिइन्। पुलपुलेकी कान्छी छोरीलाई चाहिएको सबै थोक आमा बाबाले पुर्याइदिन्थे। पढाइ राम्रै थियो, त्यसैले उनी सहर गएर पढ्न चाहन्थिन्। घरबाट बेनी बजार टाढा नै थियो, तैपनि आमाबाले उनलाई एक्लै पठाए। गाउँ जस्तो थिएन बजार, उनी भने उस्तै फरासिली थिइन्। धेरै साथीहरू बनाइन्। साथीहरूले उनलाई आफ्ना दुःख देखाउँथे। उनी साथीहरूका लागि दुःख कम गर्ने कोसिस गर्थिन्। साथीहरूले केही दुःख परे मलाई भन्थे। म घरबाट दिएको पैसा पनि उनीहरूलाई दिन्थे, उनले भनिन्। घरमा ढाँटेर साथीहरूलाई निकै मद्दत गर्थे। तिनै साथीहरूको लहै लहैमा उनको जिन्दगी कलेज र घरको सिधा बाटो छाडेर अर्कै बाटो हिँड्न थाल्यो। त्यो समयलाई उनले यसरी सम्झिन्छन्, सहरको रङ्गीन दुनियाँमा म फसिसकेकी थिएँ, जोसमा होस गुमाएर हराएकी थिएँ। गलत के हो र सही के हो छुट्याउनै गाह्रो हुने दुनियाँमा थिएँ म। यसैबीच उनको एक युवकसँग सम्बन्ध गाँसियो। त्यही सम्बन्धको फेरोमा उनका सङ्घर्षका दिनहरू सुरु भए। कक्षा 11 को परीक्षा दिएपछि उनी पढाइ छाडेर तिनै युवकसँग भागेर बुटबल आइन्। आमा बासँग राम्ररी कुरा हुन पाएन। उनले आफ्ना कुरा बुझाउन पनि सकेनन्। उनीहरूले पनि छोरीका कुरा बुझ्न सकेनन्। गाउँले नै कथा बुनेर सुनाउन थाले कि तिम्रो छोरी अब बिग्री। बुटबल आएपछि ती युवकसँग उनको सम्बन्ध राम्रो हुन सकेन। त्यही रनाहामा बल्ल उनले पछि फर्केर हेरिन् र कहाँबाट गल्ती सुरु भयो थाहा पाइन्। उनी फर्केर म्याग्दी जान सक्दैनथिन्। पश्चातापको भारीले उनलाई थिचेको थियो। त्यो भारी टाउकामा निकालेर हलुङ्गो बनाइदिने आमा बाबाको अगाडि पर्ने आँट पनि उनमा थिएन। त्यसमाथि समाजले लगाउने लाञ्छना मोटुमा तीर झैँ रोपिन्थ्यो। उनी दिनदिनै कमजोर हुँदै थिइन्। समाजबाट बहिष्कृत भएँ भन्ने पीडाले आत्तिएकी पनि थिइन्। एक दिन ती युवकसँग उनी छुट्टिन्। जाने ठाउँ नहुनेहरूको बास भने आखिर सडकमा नै हो, त्यसैले पनि उनी सडकमै पुगिन्। ती दिनहरू धेरै कठिन थिए। उनले सम्झिन्छन् कि बाटोमा बस्ने बालबालिकाहरूसँगै बस्थे उनी। त्यहाँ बसिरहँदा सडकमा हिँडिरहेका कोही मान्छे आएर बोलिदिए पनि हुन्थ्यो नि जस्तो लाग्थ्यो। उनको बास खुला सडकमा थियो, तर उनलाई आफ्ना लागि सम्पूर्ण बाटा बन्द भए जस्तो लाग्थ्यो। एक दिन उनलाई मरिदिउँ जस्तो लाग्यो। त्यो दिन आफ्नो मन बुझाउन उनलाई निकै सकस परेको थियो। अँध्यारो कथा जस्तो जिन्दगीको त्यो पाना पल्टाउन निकै हमै पर्यो, तर पल्टियो र जुट्यो हिम्मत। सडकबाट उठेर उनी म्याग्दी फर्किन्। उनी आमा बालाई अस्वीकार गर्छन् कि भनेर डराएकी थिइन्, तर आमा बाको मन नहो, उनले गाली मात्रै खाइन्। घरमा बसेको केही समयमै उनलाई दिदी दाई झैँ विदेश जान मन लाग्यो। त्योभन्दा पहिले त रोकिएको आफ्नो पढाइ सकाउनु थियो उनलाई। उनले बाबा आमालाई मनाएर फेरि पोखरा आइन्। त्यहाँको ग्यालेक्सी कलेजबाट 12 कक्षा पास गरिन्। जापानिज भाषा सिकेर उड्ने उनको विचार थियो, तर जिन्दगीले फेरि बाटो मोड्यो। उनी आमाको सल्लाह मानेर 7 महिना अघि काठमाडौँ आइन्, नयाँ सहर र नयाँ सपना बोकेर। काठमाडौँ आएको 2 महिनापछि सलिनाका बाबा विनयजङसँग उनको भेट भयो। सलिनालाई उनले पोखरामै चिनेकी थिइन्। उनीहरूको पारिवारिक सम्बन्ध थियो। सपना पनि महालक्ष्मी नगरस्थित चाङ्गाथलीमा रहेको विनयजङको घरमा बस्न थालिन्। उनी विनयलाई बुबा मान्छिन्। विनयजङ बेबारिसी शब्द संस्कार गर्ने व्यक्ति हुन्। उनले 6 वर्षदेखि यही काम गर्दै आएका छन्। उनले अहिलेसम्म 272 बेबारिसी शबहरू जलाइसकेका छन्। दाह संस्कार गरिदिने कोही नभए वा मृतकका आफन्त नभेटिए प्रहरीले विनयजङलाई पुकार्छन्। प्रहरीले बोलाउँछन्, पत्र दिन्छन् र शब लिएर उनी पशुपति पुग्छन्। उनले यस्तो काम गर्न थाल्नुको पनि कारण छ।
पिनाइजङ भन्छन्, यो काम गर्नुमा मेरो बुबाको हात छ। उनका बुबा बेपत्ता भएका रहेछन्। उनीहरूले धेरै खोज्दा भेटेनछन्। धेरै समयपछि एक दिन महाराजगंज स्थित टिचिङ अस्पतालमा उनको शव भेटियो। धेरै दिनदेखि पहिचान हुन नसकेकाले होला उहाँलाई बेवारिसी भनेर राखिएको थियो। विनयले भने बुबाको शवसँगै अन्य धेरै बेवारिसी शवहरू थिए। बुबाको दाह संस्कार पनि उनी आफैले गरे। हिन्दू धर्ममा दाह संस्कार गरेपछि मुक्ति मिल्छ भन्ने भनाइ छ। ती बेवारिसी शवहरूको मुक्ति कसले दिलाउला भन्ने प्रश्नले उनलाई निकै पिरोल्यो। विनयलाई मैले नै ती शवहरूलाई मुक्ति दिलाउनु पर्छ भन्ने लाग्यो र अनि उनले त्यो काम सुरु गरे। विनयको त्यो कथा सपनाले पनि सुनिन्। किनकिन उनलाई यो काम आफूले पनि गर्नुपर्छ भन्ने लाग्यो। अनि सपनाले पनि म तपाईँ जस्तै काम गर्छु भनेर भनिन्। विनयले भने, हुँदैन छोरी, तिमी सानै छौ। उनको जिद्दीको अगाडि विनयको केही लागेन। ल हिँड, उसो भए, एक दिन विनयले भने। त्यो दिन उनीहरू सुरुमा टिचिङ अस्पतालको शब्दाह गृहमा गए। भित्र छिर्दा भान्सा कोठामा भाँडाकुँडा छरिए जस्तै जताततै शव थिए। कसैको शव हेर्न नसकिने अवस्थामा थियो। कतिपयको टाउको थिएन भने कतिपयको खुट्टा थिएन। प्राय शवहरू दयनीय अवस्थामा थिए। हेर्न नसकेर उनी बाहिर आएर रुन थाले। त्यो दिन एउटी युवतीको शव उनीहरूले पशुपति आर्यघाटमा लगे, चिताको लाइनमा राखे। अरू शव वरिपरि आफन्त रोइरहेका थिए भने उनीहरूले ल्याएको शव भने एक्लै थियो। ऊ को थिए, किन र कसरी मरियो होला भन्ने कथा पनि उसँगै चुपचाप थियो। सबै सम्झेर सपनालाई नरमाइलो लाग्यो। ती युवती पहिलो थिइन् जसको दाह संस्कार सपनाले गरिन्। उनले पहिलो पटक दाह संस्कार गर्दा धेरै कुराहरू सम्झिरहेकी थिइन्। उनलाई निकै नरमाइलो लागिरहेको थियो। तर कयौं दिन दाह संस्कार हुन नसकेर भड्किरहेको आत्मालाई मुक्ति दिए भनेर उनलाई खुसी पनि लागेको थियो। अहिले सपनालाई सब देखेर डर लाग्दैन। अहिले त दिनदिनै जस्तो सबसँग भेट हुन्छ। को हो भन्ने चिनिन्न, सबै बेबारिसै हुन्छ, उनले भनिन्। त्यो लासको भण्डार देखेर पनि होला अब मलाई डर लाग्दैन। डर लाग्न त छाडिसकेको थियो। तर एक दिन उनी अन्जान युवतीको दाह संस्कार गर्दै गर्दा रोइन्। त्यस दिन विनय र सपनाले 17 बेबारिसी शवहरू जलाउन लाइनमा राखे। पालै पालो दाह संस्कार गर्दै थिए। त्यहाँ एउटी 18 वर्षीय युवतीको शव देखियो। सानो बच्चाको पनि शव उनीसँगै थियो। ती युवतीको शवलाई दागबत्ती दिँदा मलाई एकदमै गाह्रो भयो, उनले सम्झिन्छिन्। त्यो चितालाई हेरेर दागबत्ती दिँदा दिँदै एक्कासी रुन आयो। सपनाले त्यो शवलाई आफैसँग दाँजेकी थिइन्। उनले त्यति बेला आफ्नो विगत सम्झेकी थिइन्। यस्तै हुनबाट जोगिएको पो रहेछु भन्ने सम्झेर उनी रोएकी पनि थिइन्। त्यो शवमा उनले आफ्नो विगतको घमण्डार अहमलाई देखेकी थिइन्। त्यही खराब आनी बानी जिद्दीपनमा रमाउन खोजेको भए, रङ्गीन जिन्दगीको पछि लागेको भए उनी त्यस्तै अवस्थामा पुग्ने थिए कि भन्ने उनलाई लाग्यो। सपनाले 12 कक्षासम्म मात्रै पढाइ पुरा गरेकी छिन्। कोरोना भाइरसको महामारी अन्त्यपछि पढ्ने योजना पनि बनाइसकेकी छिन्। उनको निधो छ यो काम भन्ने उनले छाड्ने छैनन्। बेबारिसे हुनुको मुख्य कारणमध्ये लागु औषध एउटा रहेछ भन्ने उनीहरूले पत्ता लगाएका छन्। त्यसैले लागु औषध सुधार गृह पनि खोलेका छन् र यसको विस्तारको योजना बुनेका छन्। अहिले हामीले 2 सुधार केन्द्र खोलेको छौँ र यो पनि सबै ठाउँमा विस्तार गर्ने योजना बनाएका छौँ। सपनाले आफ्नो सपना यसरी सुनाएर अन्त्य गरिन्। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागे हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।